हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा म एस्टिमेसन एन्ड कोस्टिङ को चाहिँ 50 वटा क्वेशन डिस्कस गर्ने छु, जुन कि फर्स्ट पार्ट र सेकेन्ड पार्ट तपाईहरु हेरिसक्नु भयो होला। त्यो हेर्नु भएको छैन भने अहिले आई बटनमा माथि पनि आउँछ र लास्टमा इन्ड स्क्रिनमा पनि आउँछ। तपाईको यो 50 र 50 वटा दुईवटा भिडियोको चाहिँ म इन्ड स्क्रिनमा पनि राखिदिन्छु। त्यो लास्टसम्म हेर्दै जानुभयो भने त्यो पनि हेर्नुहुन्छ, या त आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ एस्टिमेटिङ एन्ड कोस्टिङ को इम्पोर्टेन्ट चाहिँ 50 वटा अझै क्वेशन डिस्कस गर्ने छु। यो चाहिँ 200 देखि 250 वटा सम्म क्वेशन बनाउने छु एस्टिमेटिङ एन्ड कोस्टिङ को, जुनबाट चाहिँ आउने धेरै नै सम्भावना हुन्छ। तपाईहरुको लागि इम्पोर्टेन्ट क्वेशनहरु चाहिँ एउटा बुकबाटै ल्याएर आएको छु। तपाईहरु भिडियो लास्टसम्म हेर्नु होला। यदि पार्ट 1 पार्ट 2 हेर्नु भएको छैन भने त्यो हेर्न सक्नुहुन्छ गएर। अब पार्ट 3 चाहिँ यो हो। पार्ट 3 को लागि अब 100 सम्म पार्ट 2 मा चाहिँ डिस्कस गरिसके हौ। जस्तो कि अब यो चाहिँ ब्रिक वाल आर मेजर्ड इन स्क्वायर मिटर इफ द थिकनेस अफ द वाल इज। त यसमा चाहिँ कुन एन्सर दिएको छ भन्दाखेरि 100 को चाहिँ सही उत्तर कुन हुन्छ तपाईहरुलाई थाहा होला। यो चाहिँ अब रामकुमार श्रेष्ठमा चाहिँ ए मा लगाएको छ 10 सेन्टिमिटर, तर यसको खासमा चाहिँ सी चाहिँ सही उत्तर हुनुपर्ने मेरो विचारमा। यसमा अलिकति रङ दिएको छ, तर रामकुमार श्रेष्ठमा चाहिँ 10 सेन्टिमिटर चाहिँ एन्सर रहेको छ। अब क्वेशन नम्बर 101 मा के छ, द आइटम अफ ब्रिक स्ट्रक्चर मेजर्ड इन स्क्वायर मिटर। स्क्वायर मिटर मा चाहिँ मेजर गर्नुपर्ने हैन। द आइटम अफ ब्रिक स्ट्रक्चर मेजर्ड इन स्क्वायर मिटर चाहिँ यसबाट कुनमा हुन सक्छ त, ब्रिक एजिङ त क्युबिक मिटर भइहाल्यो, रेनफोर्स्ड ब्रिक वर्क पनि क्युबिक मिटर, आर्चमा पनि क्युबिक मिटर। त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ। ब्रोकन ग्लास कोपिङमा चाहिँ स्क्वायर मिटरमा मेजर गरिन्छ। अब क्वेशन नम्बर 102 मा के छ, व्हिच अफ द फलोइङ इज नोन एज जनरल ओभरहेड। कुन यसबाट चाहिँ जनरल ओभरहेड मा पर्छ त? ए मा छ लसेज एन्ड एडभान्स, बी मा छ इन्ट्रेस्ट इन्भेस्टमेन्ट, सी मा छ ट्राभलिङ एक्सपेन्सेस, अनि डी मा छ एमिनिटिज टु द लेबर। एमिनिटिज टु द लेबर। त यसमा चाहिँ कुन चाहिँ जनरल ओभरहेड मा पर्छ त? 102 को चाहिँ सही उत्तर कुन हुन जान्छ? 102 को सी हुन्छ, ट्राभलिङ एक्सपेन्सेस। अब क्वेशन नम्बर 103 मा छ, 400 स्क्वायर मिटर सिमेन्ट 1:2:4 को रेसियोमा छ भने 4 सेन्टिमिटर थिक फ्लोर क्वान्टिटी अफ सिमेन्ट चाहिँ कति लाग्छ त्यो चाहिँ पत्ता लगाउन भनेको छ। अब सबभन्दा पहिला यसलाई भोल्युममा लाग्नु। भोल्युममा लाग्नको लागि चाहिँ एरिया इन्टु के गर्ने त, थिकनेस सँग मल्टिप्लाई गर्ने। तर याद राख्नु यो चाहिँ सेन्टिमिटरमा छ, त्यही भएर 0.04 सँग गर्नुपर्छ। यसरी गर्दाखेरि 4 मिटर क्युब आउँछ। 4 मिटर क्युबलाई चाहिँ अब यसमा चाहिँ सिमेन्ट कति लाग्छ पत्ता लगाउनको लागि 1.54 सँग मल्टिप्लाई गर्नु यसलाई। यति गरिसकेपछि बाइ 42617 रेसियोसँग डिभाइड गर्नु। यो चाहिँ सिमेन्टको चाहिँ क्वान्टिटी आइहाल्छ तपाईलाई। यसरी गर्दाखेरि कति आउँछ भन्दाखेरि 103 को चाहिँ सही उत्तर। यसरी गर्दाखेरि 0.88 आउन जान्छ। यो चाहिँ 4 सेन्टिमिटर भएकोले अब 1 सेन्टिमिटर पनि दिन सक्छ। त्यस्तो केसमा फेरि 22 आउन सक्छ। 22 नै आउँछ। अनि 22 × 4 गर्दाखेरि 88। यसमा त्यही भएर 4 सेन्टिमिटर झुक्याउन सोधिसकेको छ। कतै अप्सनमा 22 पनि हुन सक्छ, तर 22 मा नलगाउनु, 88 मा लगाउनु। यसरी निकाल्नु चाहिँ मेथड चाहिँ यही हो। कसरी निकाल्ने भन्दाखेरि सिमेन्टको यसरी नै एग्रिगेटको पनि निकाल्न सक्नुहुन्छ, तर त्यसको लागि × 4 अझै गर्नुपर्छ, किनकि एग्रिगेटको रेशियो 4 रहेको छ। अब क्वेशन नम्बर 104 मा के छ, द युनिट अफ मेजरमेन्ट फर अर्थ वर्क इन एक्सकाभेसन इन ordinary soils, earthwork in mixed soil with conker, bajri etc when depth of excavation does not exceed 30 cm is। मेजरमेन्ट अफ ब्रिक अर्थ सोधेको छ। यसमा चाहिँ डेप्थ चाहिँ नोट एक्सिड 30 सेन्टिमिटर जब तोकेकै छ त्यस्तो कन्डिसनमा चाहिँ स्क्वायर मिटरमा हुन जान्छ। तर बढी यदि नोट एक्सिड छ, यदि त्यस्तो कन्डिसन नहुँदाखेरि अर्थवर्कको जहिले पनि क्युबिक मिटरमा हुन्छ। तर कन्डिसनहरु राखेको हुन्छ भने त्यसमा ध्यान दिनु। अब क्वेशन नम्बर 105 मा के छ, द युनिट अफ मेजरमेन्ट फर स्टिल वर्क इन ट्रस एन्ड इट्स पार्ट इन इज इन। यसको चाहिँ स्टिल वर्क इन ट्रस को लागि सोधेको छ। यस्तो केसमा चाहिँ 105 को चाहिँ सही उत्तर
क्विन्टलमा हुन्छ स्टिल वर्कको लागि। अब क्वेसन नम्बर 106 मा के छ, द युनिट अफ पेमेन्ट फर ब्लास्टिङ अफ रोक इन्क्लुडिङ स्ट्याकिङ इज इन। त यसको चाहिँ पेमेन्ट अफ ब्लास्टिङ अफ रोकको चाहिँ सोधेको छ। त 106 को चाहिँ सही उत्तर हुन्छ क्युबिक मिटरमा चाहिँ युनिट अफ पेमेन्ट फर ब्लास्टिङ अफ रोक इन्क्लुडिङ स्ट्याकिङ इज इन, यो चाहिँ क्युबिक मिटरमा हुन्छ। 106 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए। अब 107 मा के रहेको छ त, द युनिट अफ पेमेन्ट फर एक्साभेसन इन ट्रेन्च फर पाइप दिएको छ, केबल दिएको छ, इटिसी अप टु 1.5 मिटर डेप्थ इन अर्डिनरी रोक, हार्ड रोक, इटिसी यस्तो टाइपको छ भने यसको लागि चाहिँ रनिङ मिटर हुन्छ, खासमा मिटरमा हुन्छ। यसरी पाइप याद राख्नु होला, ट्रेन्च फर पाइप। अब क्वेसन नम्बर 108 मा के छ, 108 मा छ युनिट अफ पेमेन्ट फर एसी सिट रुफिङ इज, जस्तो कि त्यो जस्ता टाइपको हुन्छ त्यस्तोहरू जहिले पनि स्क्वायर मिटरमा हुन्छ, त्यही भएर 108 को चाहिँ सही उत्तर बी हुन जान्छ। अब क्वेसन नम्बर 109 मा के छ, व्हाइल एस्टिमेटिङ फर लिन्टल ओभर ओपेनिङ, लिन्टल ओभर ओपेनिङ सोधेको छ। इफ द डाइमेन्सन फर बियरिङ इज नोट गिभन, डाइमेन्सन फर बियरिङ इज नोट गिभन भनेको छ। व्हाइल एस्टिमेटिङ फर लिन्टल ओभर ओपेनिङ द बियरिङ इज युजुअली टेकन एज इक्वल टू, 109 को चाहिँ सही उत्तर हुन जान्छ तपाईको थिकनेस अफ लिन्टल विथ अ मिनिमम अफ 12 mm। त बी चाहिँ यसको सही उत्तर हुन जान्छ। आधा इंच जति 12 सेन्टिमिटर हो यो, 120 mm जति। थिकनेस अफ लिन्टल विथ मिनिमम अफ 120 mm अथवा 12 सेन्टिमिटर। इफ द डाइमेन्सन फर बियरिङ इज नोट गिभन द बियरिङ इज युजुअली टेकन एज 12 सेन्टिमिटर, यसको सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 110 मा छ, व्हाइल एस्टिमेटिङ फर प्लास्टरिङ, प्लास्टरिङ को लागि युजुअली नो डिडक्सन इज मेड छ भने यस्तो केसमा इन्ट्स अफ बीम, इन्ट्स अफ राफ्टर अनि स्मल ओपनिङ अप टू 0.5 स्क्वायर मिटर, योहरू नो डिडक्सन को केस छ। एस्टिमेटिङ एन्ड क्वेसन को लेक्चर पनि 2वटा अपलोड भएको छ डिटेलमा, प्लेलिस्टमै गएर भिजिट गर्नु होला, सबै चाहिँ डाउट क्लियर हुन्छ। यसको चाहिँ सही उत्तर डी हुन जान्छ। एस्टिमेटिङ एन्ड कोस्टिङ को चाहिँ 2-3 वटा डिटेल एक्सप्लेनेसन को लेक्चरै अपलोड भएको छ हाम्रो प्लेलिस्टमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र बाँकी क्वेसन सेसन को चाहिँ पार्ट 1 पार्ट 2 चाहिँ अपलोड भएछ, यो पार्ट 3 हो, यो हेर्नु होला लास्टसम्म। अब क्वेसन नम्बर 111 मा के छ, इन अ डिटेल एस्टिमेट द प्रोभिजन फर कन्टिजेन्सी इज युजुअली, डिटेल एस्टिमेट में कन्टिजेन्सी चार्ज हुन्छ त्यसको लागि प्रोभिजन कति राखेको हुन्छ त, 111 को चाहिँ सही उत्तर हुन्छ 3 to 5%, जनरली 5% हुन्छ ठुलो प्रोजेक्टमा, सरकारी प्रोजेक्टहरुमा। अब क्वेसन नम्बर 112 मा के छ, जनरली द प्रोभिजन फर सुपरभिजन इज, प्रोभिजन फर सुपरभिजन इज 5 to 10% हुन्छ, जुन कन्सल्टेन्टलाई दिएको हुन्छ। 112 को चाहिँ डी हुन जान्छ। जनरली द प्रोभिजन फर सुपरभिजन इज 5 to 10%। अब क्वेसन नम्बर 113 मा के छ, एस्टिमेट एक्सपेक्टेड टू बी लिस्ट एक्युरेट इज, एस्टिमेट एक्सपेक्टेड टू बी लिस्ट एक्युरेट इज, यसको चाहिँ सही उत्तर कुन हुन्छ त, 113 को सही उत्तर प्लिन्थ एरिया एस्टिमेट, एस्टिमेट एक्सपेक्टेड टू बी लिस्ट एक्युरेट चाहिँ प्लिन्थ एरिया एस्टिमेट चाहिँ लिस्ट एक्युरेट हुन्छ, किनकि यो डाइरेक्टली प्लिन्थ एरिया सँग मल्टिप्लाई गरेर चाहिँ प्लिन्थ एरिया को त्यसपछि रेट सँग मल्टिप्लाई गरिदिन्छ, त्यही भएर। तर सबभन्दा मोस्ट एक्युरेट एस्टिमेट भनेको डिटेल्ड एस्टिमेट हो। अब क्वेसन नम्बर 114 मा के छ, द युजफुल पार्ट अफ लिभेबल एरिया अफ अ बिल्डिङ इज अल्सो नोन एज, लिभेबल एरिया अफ अ बिल्डिङ सोधेको छ है, यो ध्यान दिनु होला। 114 को चाहिँ सही उत्तर, लिभेबल एरिया भनेको जहाँ कार्पेट लागेको हुन्छ त्यो हाम्रो लिभेबल एरिया हुन्छ, तर सर्कुलेसन एरियामा पुरैमा चाहिँ त्यो लागेको हुँदैन, कार्पेटहरु लागेको हुँदैन, होरिजेन्टल सर्कुलेसन एरियामा पनि हुँदैन, प्लिन्थ एरियामा पनि हुँदैन, त्यही भएर प्लिन्थ एरिया भनेको त टोटलै आइसक्यो, त्यही भएर लिभेबल एरिया मात्रै सोधेको छ भने कार्पेट एरियामा लगाउनु होला। अब क्वेसन नम्बर 115 मा के छ, 115 मा रहेको छ, टोटल एक्सपेन्डिचर अन एनुअल रिपेयर एन्ड स्पेशल रिपेयर टू अ बिल्डिङ शुड नोट बी मोर देन, शुड नोट बी मोर देन कति हुनुपर्छ यसको लागि, 115 को सी हुन्छ 2.5% अफ द क्यापिटल कोस्ट। अब क्वेसन नम्बर 116 मा के छ, द रेशियो अफ कोस्ट अफ लेबर टू द टोटल कोस्ट अफ अ बिल्डिङ इज,
कोस्ट अफ लेबर टु द टोटल कोस्ट अफ बिल्डिङ इज 116 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 1:4। यो चाहिँ सबै प्रदेश लोकसेवा आयोगको लागि चाहिँ 4th लेभलदेखि लिएर 6th 7th लेभलसम्म सबैको लागि क्यानदेखि लिएर सबैको लागि यो इम्पोर्टेन्ट छ र यो सब्जेक्ट वाइज तपाईहरु पढ्नु भयो भने कुनै पनि क्वेशन छुट्ने चान्सेस हुँदैन र मोडेल सेटहरु पनि हाम्रो च्यानलमा धेरै अपलोड भइसकेको छ, थाहै होला तपाईहरुलाई। र यो सब्जेक्ट वाइज म सबै सब्जेक्टको समेटिन चाहन्छु, त्यही भएर सबै सब्जेक्टको यदि 200-300 क्वेशन गर्नुभयो भने कमसे कम त्यो लेभलमा कम्पिटिसन लेभलमा पुगिन्छ। अब क्वेशन नम्बर 117 मा के छ, द थिकनेस अफ 25 गेज शीट इज 25 गेज शीट को थिकनेस कति हुन्छ त 117 को चाहिँ सही उत्तर हुन्छ लेस देन 1 mm। अब क्वेशन नम्बर 118 मा छ, इन प्रिपेयरिङ सिमेन्ट कंक्रीट बाय भोल्युम द साइज अफ द वुडन बॉक्स used to measure sand aggregate is। In preparing cement concrete by volume, the size of wooden box used to measure sand aggregate is। त्यसको चाहिँ जस्तो कि अब ढलान गर्ने बेलामा चाहिँ कसैले साबेलले कसैले गाडाले हाल्दिन्छ, तर त्यसको एउटा मेजरिङ बक्स हुन्छ, त्यसको एक्चुअल स्ट्यान्डर्ड साइज कति हुन्छ भन्दाखेरि 118 को चाहिँ सही उत्तर कुन हुन्छ, 118 को सही उत्तर ए हुन जान्छ 35 सेन्टिमिटर अनि 25 सेन्टिमिटर र थिकनेस त्यो चाहिँ हाइट जुन छ त्यसको चाहिँ 40 सेन्टिमिटर यो हुनुपर्छ। यो खासमा यस्तो हुनुपर्छ, यो चाहिँ 25 यो चाहिँ 35 र यसको चाहिँ बिचको डेप्थ चाहिँ 40 हुनुपर्छ 40 र यसलाई तीनवटैलाई मल्टिप्लाई गर्नु र त्यसपछि मिटर क्यूबमा चाहिँ क्वान्टिटी पनि निस्किन्छ। यसरी गर्दाखेरि यो 35 × 25 × 40 चाहिँ यो चाहिँ स्ट्यान्डर्ड साइज त्यो चाहिँ हुन्छ क्यूब बक्स वुडन बक्सको चाहिँ स्ट्यान्डर्ड हुन्छ र कसैले डोकोले पनि हाल्छ, खासमा चाहिँ नेपालमा चाहिँ यस्तो प्रवृत्ति छ। अब क्वेशन नम्बर 119 मा के छ, व्हेन अ कन्ट्र्याक्टर इज पेड सर्टेन पर्सेन्टेज ओभर द actual cost of the construction as his profit, such contract is termed as। त्यस्तोलाई के भन्छ, यदि when a contractor is paid certain percent लिएर चाहिँ अरूलाई दिन्छ, त्यो एक्चुअल कोस्ट को सर्टेन पर्सेन्ट लिएर त्यही काम अरूलाई दिएर चाहिँ त्यो कन्ट्र्याक्ट गराउँछ, त्यस्तोलाई चाहिँ कोस्ट प्लस पर्सेन्टेज कन्ट्र्याक्ट भन्छ। 119 को चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेशन नम्बर 120 मा के छ, अ फिक्स्ड स्टिपुलेटेड सम अफ पेनल्टी payable by the contractor having no relationship with real damage is known as। a fixed stipulated sum of penalty payable by the contractor having no relationship with real damage is known as। 120 को चाहिँ सही उत्तर हुन्छ liquidated damage, बी यसको सही उत्तर हुन जान्छ। अब क्वेशन नम्बर 121 मा के छ, थिकनेस अफ प्लास्टरिङ इज युजुअली थिकनेस अफ प्लास्टर चाहिँ आधा इंच हुन्छ 12 mm। अब क्वेशन नम्बर 122 मा के छ, द टर्म VAT भ्याट इज स्ट्यान्ड फर, भ्याट को चाहिँ फुल फर्म के छ, सबैले 13% भ्याट त तिरिराख्नु भएछ, तर त्यसको फुल फर्म चाहिँ के हुन्छ त 122 को चाहिँ सही उत्तर हुन्छ भ्यालु एडेड ट्याक्स। जुन गभर्नमेन्टले भ्याट 13% स्वीकृत गरेको छ त्यसको फुल फर्म हुन्छ भ्यालु एडेड ट्याक्स। अब क्वेशन नम्बर 123 मा के छ, एनुअल रेन्ट इज जनरली फिक्स्ड एट, एनुअल रेन्ट जुन छ त्यो जनरली फिक्स्ड कति % हुन्छ त, एनुअल रेन्ट इज जनरली फिक्स्ड एट 123 को चाहिँ सही उत्तर हुन्छ 5 देखि 10% अफ भ्यालु अफ बिल्डिङ को चाहिँ 5 देखि 10% एनुअल रेन्ट जनरली फिक्स्ड एट 5 देखि 10% भ्यालु अफ बिल्डिङ। अब क्वेशन नम्बर 124 मा के छ, ओरिजिनल कोस्ट अफ प्रोपर्टी माइनस डिप्रिसिएसन, ओरिजिनल कोस्ट अफ प्रोपर्टी माइनस डिप्रिसिएसन त्यस्तोलाई चाहिँ के भन्छ त 124 को चाहिँ यो लेक्चरमा पनि डिस्क्राइब भइसकेको छ, हेर्नु होला सबैको डिस्क्राइब भएछ। बुक भ्यालु के हो, सेल्भेज भ्यालु के हो, योहरू धेरै पटक सोधिने क्वेशन हो। ओरिजिनल कोस्ट अफ प्रोपर्टी माइनस यदि डिप्रिसिएसन गरियो भने बुक भ्यालु आउँछ। अब क्वेशन नम्बर 125 मा के छ, द भ्यालुएसन अफ अ बिल्डिङ डिपेन्ड अपन, भ्यालुएसन अफ अ बिल्डिङ डिपेन्ड अपन केमा डिपेन्ड गर्छ त, इट्स स्ट्रक्चर एन्ड ड्युरेबिलिटी, साइज शेप एन्ड टाइप अनि क्वालिटी अफ मेटेरियल युज। त यसको चाहिँ सही उत्तर 125 को डी हुन जान्छ।
अल अफ द एबभ सबैमा चाहिँ डिपेन्ड गर्छ भ्यालुएसन बिल्डिङको भ्यालुएसन गर्दाखेरि। अब क्वेसन नम्बर 126 मा के छ, द ग्रेजुअल रिडक्सन इन भ्यालु विथ एज अफ प्रोपर्टी इज नोन एज। ग्रेजुअल रिडक्सन इन भ्यालु विथ द एज अफ प्रोपर्टी इज नोन एज। ए मा छ डिभ्यालुएसन, बी मा छ रिभ्यालुएसन अनि सी मा छ डिप्रिसिएसन अनि डी मा छ एप्रिसिएसन। त 126 को चाहिँ सही उत्तर हुन्छ तपाईको डिप्रिसिएसन। द ग्रेजुअल रिडक्सन इन भ्यालु विथ द एज अफ प्रोपर्टी त्यस्तोलाई चाहिँ डिप्रिसिएसन भनिन्छ। र डिप्रिसिएसन यदि एक्चुअल कोस्टबाट घटाइदियो भने बुक भ्यालु आउँछ, अघि डिस्कस गरिसक्या हो। र अर्को 127 नम्बरमा के छ, द टोटल इस्टिमेटेड कोस्ट अफ अ बिल्डिङ इलेक्ट्रिफिकेसन को लागि चाहिँ कति चाहिँ हुन्छ त 8%। यो चाहिँ द टोटल इस्टिमेटेड कोस्ट अफ अ बिल्डिङ इलेक्ट्रिफिकेसन युजुअली अकाउन्ट फर 8% यसको चाहिँ 127 को सी हुन्छ। अब क्वेसन नम्बर 128 मा के छ, द भ्यालु अफ प्रोपर्टी इज डन व्हेन। भ्यालुएसन अफ प्रोपर्टी इज डन व्हेन कति बेला चाहिँ भ्यालुएसन गरिन्छ त कुनै पनि प्रोपर्टीलाई, रोड बिल्डिङहरूलाई चाहिँ भ्यालुएसन गरिन्छ, आफ्नो प्रोपर्टीलाई आफ्नो जमिनलाई चाहिँ जग्गा जमिनलाई चाहिँ भ्यालुएसन गराइन्छ, कति बेला चाहिँ यो चाहिँ गराइन्छ त। एमा छ ओनर अफ द प्रोपर्टी वान्ट टु सेल, जब चाहिँ सेल गर्ने टाइम आउँछ त्यति बेला। अर्को चाहिँ म्युनिसिपल ट्याक्स, वेल्थ ट्याक्स, योहरू ट्याक्सको बेला चाहिँ त्यो भ्यालुएसन गरिन्छ। र अर्को चाहिँ इन्सुरेन्स अफ द प्रोपर्टी हैज टु बी डन, इन्सुरेन्सहरूको बेला चाहिँ यसको चाहिँ भ्यालुएसन गराइन्छ। त्यही भएर अल अफ द एबभ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 129 मा छ, द प्रोपर्टी अफ द भ्यालु अफ प्रोपर्टी दैट कैन बी obtained at any particular time from the open market if the property is put for sale is known as। the value of property that can be obtained at a particular time from the open market if the property is put for sale त्यस्तोलाई चाहिँ मार्केट भ्यालु जहिले पनि भनिन्छ। 129 को ए हुन्छ। त्यस्तो भ्यालु जुन चाहिँ अब बेच्ने टाइममा चाहिँ एउटा ओपन मार्केटमा एउटा भ्यालु पुट हुन्छ त्यस्तोलाई चाहिँ मार्केट भ्यालु भन्छ। अब क्वेसन नम्बर 130 मा छ, 130 मा रहेको छ, द नेट एनुअल लेटिङ आउट भ्यालु अफ अ प्रोपर्टी व्हिच इज obtained आफ्टर डिडक्टिङ द अमाउन्ट अफ इयरली रिपेयर फ्रम द ग्रोस इन्कम इज नोन एज। 130 को चाहिँ सही उत्तर कुन हुन्छ त, 130 को सही उत्तर रिटेबल भ्यालु भन्छ। द नेट एनुअल लेटिङ आउट भ्यालु अफ अ property which is obtained after deducting the amount of yearly repair from the gross income is known as retable value चाहिँ भन्छ यस्तोलाई। अब क्वेसन नम्बर 131 मा छ, इन अ galvanized corrugated iron sheet the pitch, यानी कि पिच भन्छ कसलाई त, सेन्टर टु सेन्टर डिस्टेन्सलाई अफ अ corrugation is usually in a galvanized corrugated iron sheet the pitch अफ कोरुगेसन इज युजुअली 131 को चाहिँ सही उत्तर हुन्छ सी 75 mm। अब क्वेसन नम्बर 132 मा छ, बिसाइड्स स्ट्यान्डर्ड लेन्थ एन्ड विड्थ अफ अ कोरुगेटेड सीट वन इम्पोर्टेन्ट डाइमेन्सन युजुअली कन्सिडर्ड इज। कुन चाहिँ एउटा इम्पोर्टेन्ट डाइमेन्सन छ यदि हामी स्ट्यान्डर्ड लेन्थ एन्ड विड्थ अफ द कोरुगेटेड सीटलाई लियो भने वन इम्पोर्टेन्ट डाइमेन्सन अरु के हुन्छ त्यो कोरुगेटेड सीटको लागि त 132 को चाहिँ सही उत्तर हुन्छ डी, गेज अफ द मटेरियल, कति गेजको त्यो कोरुगेटेड सीट छ त्यो सोध्छ मार्केटमा। खासमा लेन्थ र विड्थ त सबैलाई थाहा हुन्छ, तर त्यो कति गेजको चाहिँ त्यो सीट लिने त्यो चाहिँ एउटा इम्पोर्टेन्ट डाइमेन्सन हुन जान्छ। अब क्वेसन नम्बर 133 मा छ, द स्ट्यान्डर्ड विड्थ अफ एस्बेस्टस सिमेन्ट कोरुगेटेड सीट इज। स्ट्यान्डर्ड विड्थ कति हुन्छ त्यो एस्बेस्टस सिमेन्ट कोरुगेटेड सीटको चाहिँ एउटा स्ट्यान्डर्ड विड्थ छ त्यो चाहिँ 133 को सी हुन्छ। 1.05 मिटर त्यो चाहिँ स्ट्यान्डर्ड विड्थ अफ एस्बेस्टस सिमेन्ट कोरुगेटेड सीटको चाहिँ हो। 133 को सी चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 134 मा के छ, द नम्बर अफ कोरुगेसन पर सीट इन केस अफ एस्बेस्टस सिमेन्ट कोरुगेटेड सीट इज। द नम्बर अफ कोरुगेसन पर सीट इन केस अफ एस्बेस्टस सिमेन्ट कोरुगेटेड सीट, यसको लागि नम्बर अफ कोरुगेसन पर सीट कति हुन्छ त 134 को चाहिँ सही उत्तर हुन्छ 7।
7 हुन्छ। अब क्वेशन नंबर 135 मा छ एनुअल फाइनेन्शियल स्टेटमेंट अफ द एंटिसिपेटेड रिसिप्ट एंड एक्सपेंडिचर इज कॉल्ड। एनुअल फाइनेंशियल स्टेटमेंट अफ द एंटिसिपेटेड रिसिप्ट एंड एक्सपेंडिचर इज कॉल्ड। त्यसलाई के भन्छ त 135 को चाहिँ सही उत्तर हुन्छ बजेट। एनुअल फाइनेंशियल स्टेटमेंट अफ द एंटिसिपेटेड रिसिप्ट एंड एक्सपेंडिचर यो चाहिँ सरकारले चाहिँ एउटा बजेट निर्माण गर्छ सबै ठाउँको लागि हैन, सबै चीजको लागि एउटा बजेट त्यो चाहिँ एनुअली वर्षमा चाहिँ एकचोटी बनाइन्छ। अब क्वेशन नंबर 136 मा छ द यूनिट अफ पेमेंट फॉर फिक्सिंग अफ ग्लास पैनल और क्लीनिंग इज। ग्लास पैनल को लागि चाहिँ 136 को सही उत्तर नंबर में हुन्छ। ग्लास पैनल को जहिले पनि नंबर में मेजरमेंट हुन्छ। अब क्वेशन नंबर 137 मा छ इन स्पेसिफिकेशन अफ अर्थवर्क इन फाउंडेशन ट्रेन्च ड्रेन इटीसी स्पेसिफाइड लीड एउटा हुन्छ र एउटा लिफ्ट हुन्छ। तो 137 को चाहिँ याद राख्नु होला, यो सोधेको क्वेशन हो। 137 को चाहिँ सही उत्तर लीड चाहिँ 30 मिटर हुन्छ र लिफ्ट चाहिँ 1.5 मिटर हुन्छ। यो याद राख्नु होला, सोधेको क्वेशन हो संघमा पनि। अब क्वेशन नंबर 138 मा छ द अमाउंट अफ एन्युटी पेड एट द बिगिनिंग अफ ईच ईयर एंड कंटिन्यू टू पे फॉर द definite number of period is known as। the amount of annuity paid at the beginning of each year and continue to pay for the definite number of period is known as। 138 को चाहिँ सही उत्तर कुन हुन्छ? 138 को सी हुन्छ, एन्युटी ड्यू हुन्छ यसको चाहिँ सही उत्तर। the amount of annuity paid at the beginning of each year and continue to pay for the definite number of period is known as annuity due भन्छ त्यसलाई सी। अब क्वेशन नंबर 139 में के छ द सिंकिंग फंड इज। सिंकिंग फंड के लाई भन्छ त ए मा छ अ पार्ट अफ प्रिसिड इन रिजर्व फॉर एडिशनल स्ट्रक्चर एंड मोडिफिकेशन। तो 139 को चाहिँ सही उत्तर हुन्छ सी। 139 को सही उत्तर सिंकिंग फंड द फंड फॉर रिबिल्डिंग अ स्ट्रक्चर व्हेन इट्स इकोनॉमिक लाइफ इज ओभर। सिंकिंग फंड भन्छ द फंड अफ रिबिल्डिंग अ स्ट्रक्चर व्हेन इट्स इकोनॉमिक लाइफ इज ओभर। अब क्वेशन नंबर 140 में के छ द भ्यालु अफ स्ट्रक्चर विदाउट बीइङ डिसमेन्टल सुन्ने बित्तिकै तपाईलाई आन्सर थाहा भइसक्यो होला। एट द एन्ड अफ इट्स युटिलिटी पिरियड इज नोन एज सैल्वेज भ्यालु। तो 140 को चाहिँ सही उत्तर हुन्छ बी। अब क्वेशन नंबर 141 में के छ प्रोभिजनल सम इन बिल अफ क्वांटिटीज इज पेड टू द कन्ट्रैक्टर अफ अन द बेसिस अफ के को बेसिस में चाहिँ त्यो पेड गर्छ। प्रोभिजनल सम पेड इन द बिल अफ क्वांटिटी इज पेड टू द कन्ट्रैक्टर अन द बेसिस अफ। 141 को चाहिँ सही उत्तर हुन्छ एक्चुअल कोस्ट को बेसिस में चाहिँ पे गर्छ कन्ट्रैक्टरलाई। अब क्वेशन नंबर 142 में के छ व्हिच अफ द फलोइंग फैक्टर इज अ रीजन फॉर द नीड टू प्रोवाइड फॉर contingency in the cost estimate of a project। which of the following factor is a reason for the need to provide for contingency in the cost estimate of a project। तो 142 को चाहिँ सही उत्तर हुन्छ बी अनसर्टेनिटी लाई डिफाइन गर्दा which of the following factor is reason for the need to provide the contingency in the cost estimate of the project। यो अनसर्टेनिटी यसको सही उत्तर हुन्छ। अब क्वेशन नंबर 143 में के छ फॉर द कंस्ट्रक्शन अफ बिल्डिंग द सब हेड अफ अ एस्टिमेट आर। फॉर द कंस्ट्रक्शन अफ अ बिल्डिंग द सब हेड अफ एस्टिमेट आर यसको चाहिँ सही उत्तर कुन हुन्छ? 143 को सही उत्तर अर्थवर्क, कंक्रीट वर्क, ब्रिक वर्क, स्टोन वर्क, रूफिंग, ब्रिक वर्क, फ्लोरिंग, वुड वर्क, स्टील वर्क यसको चाहिँ सबै हुन्छ। फर द कंस्ट्रक्शन अफ बिल्डिंग्स द सब हेड अफ एस्टिमेट आर यो सबैको एस्टिमेट हुन्छ बिल्डिंग में चाहिँ। अब क्वेशन नंबर 144 में के छ द अमाउंट प्रोविजन फॉर टूल एंड प्लांट ऑन अर्थवर्क एक्सकावेशन आइटम इन नॉर्म्स फॉर रेट एनालिसिस इज।
अर्थवर्क को चाहिँ जहिले पनि 144 मा दिएको छ यसको चाहिँ सही उत्तर हुन्छ 3% अफ लेबर को चाहिँ हुन्छ अर्थवर्क एक्सकाभेसन आइटम इन नोम्स मा चाहिँ दिएको छ रेट एनालाइसिस मा 3% अफ लेबर यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नंबर 145 मा छ द डकुमेन्ट इन व्हिच द क्वालिटी अफ द वर्क और मटेरियल इज मेन्शन्ड is called the document in which the quality of work material is mentioned is called 145 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी specification। the document in which the quality of work or material is mentioned is called specification। जुन अनुसारले तपाईहरुलाई साइटमा काम गराउनु पर्छ त्यो सबै मेथोडोलोजीहरु त्यो स्पेसिफिकेसनमा दिएको हुन्छ। अब क्वेशन नम्बर 146 मा छ द प्रोसेस अफ इभ्यालुएटिङ कोस्ट अफ कन्स्ट्रक्सन अफ प्रोजेक्ट इज कल्ड द प्रोसेस अफ इभ्यालुएटिङ कोस्ट अफ कन्स्ट्रक्सन अफ प्रोजेक्ट इज कल्ड 146 को चाहिँ सही उत्तर हुन्छ एस्टिमेट। द प्रोसेस अफ इभ्यालुएटिङ द कोस्ट अफ कन्स्ट्रक्सन अफ अ प्रोजेक्ट इज कल्ड एस्टिमेट। अब क्वेशन नंबर 147 में के छ सेंटर लाइन मेथड अफ एस्टिमेशन इज मोस्टली यूज्ड फॉर के को लागि सेंटर लाइन मेथड यूज गरिन्छ त बिल्डिङ वर्क्स को लागि 147 को सही उत्तर बी हुन्छ। अब क्वेशन नंबर 148 में छ कार्पेट एरिया डज नॉट इंक्लूड द एरिया अफ कार्पेट एरिया किचन में पनि हुँदैन बरन्डा में पनि हुँदैन बाथरूम में पनि हुँदैन त्यो लिभेबल एरिया में हुन्छ त्यही भएर यसको चाहिँ नोट इन्क्लुड भनेको छ त अल अफ द अबव हुन्छ। अब क्वेशन नंबर 149 में छ द टर्म भ्यालुएसन इन सिभिल इंजीनियरिंग इज द प्रोसेस अफ एस्टिमेटिङ द पोटेंशियल तो यसको चाहिँ 149 को चाहिँ बी हुन्छ बुक भ्यालु अफ द एसेट। द टर्म भ्यालुएसन इन सिभिल इंजीनियरिंग इज द प्रोसेस अफ एस्टिमेटिङ द पोटेंशियल बुक भ्यालु अफ एन एसेट हुन्छ बी चाहिँ यसको सही उत्तर हुन्छ। अब बुक भ्यालु भनेको चाहिँ जुन चाहिँ तपाईको कोस्ट हो कोस्ट माइनस डिप्रिसिएसन हुन्छ। अब क्वेशन नंबर 150 में के छ बिल अफ क्वान्टिटी बीओक्यू आर प्रिपेयर्ड बाय कसले चाहिँ बीओक्यू प्रिपेयर्ड गर्छ त क्वान्टिटी सर्भेयरले बिल अफ क्वान्टिटी प्रिपेयर गर्छ। हस् त साथीहरु आजको भिडियोमा चाहिँ 100 देखि 150 सम्म डिस्कस गरियो पार्ट 3 मा। पार्ट 4 मा चाहिँ 150 देखि 200 सम्म एमसीक्यू चाहिँ डिस्कस गर्ने छौ एस्टिमेटिङ एन्ड कोस्टिङ को। तबसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र लाइक गरेर आफ्नो साथीहरुलाई पनि शेयर गर्नु होला। पार्ट 4 अनि छिटो नै आउने छ। हस् त साथीहरु यति भन्दै आजको भिडियो टुंगिन्छ। धन्यवाद।